दर्शकवृन्द नमस्कार। कार्यक्रम रोग विशेषमा यहाँलाई स्वागत छ। म डाक्टर केनी श्रेष्ठ। हामी यस कार्यक्रममा विभिन्न किसिमका रोगहरूको बारेमा जानकारी लिएर उपस्थित हुने गर्दछौँ। आजको हाम्रो कार्यक्रममा हामीले हाइपरथाइरोइडिजम अथवा थाइरोइड हर्मोन बढी हुने समस्याको बारेमा चर्चा गर्नेछौँ। हाइपरथाइरोइडिजम कस्ता व्यक्तिहरूलाई हुन्छ, कस्तो लक्षणहरू देखा पर्छन् होला भन्ने लगायतका विभिन्न जानकारी आज यस कार्यक्रम मार्फत दिने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्टबाट। थाइरोइड हाम्रो शरीरको एउटा महत्त्वपूर्ण ग्रन्थि हो जुन हाम्रो घाँटीको बीचमा पुतलीको आकारमा रहेको हुन्छ। यस ग्रन्थिले एक प्रकारको रसायन निकाल्छ जसलाई हर्मोन भनिन्छ। थाइरोइड ग्रन्थिले बनाउने भएकाले यस हर्मोनलाई थाइरोइड हर्मोन भनिएको हो। थाइरोइड हर्मोनले शरीरको विभिन्न प्रक्रिया अथवा मेटाबोलिजमलाई नियन्त्रण गर्दछ। यसबाहेक समग्र शरीरको विकास, मुटु र नसाको विकास, प्रजनन स्वास्थ्य लगायत सम्पूर्ण शरीरलाई थाइरोइड हर्मोनले असर गर्दछ। थाइरोइड हाम्रो टाउकोमा रहेको हाइपोथालमस भनिने अङ्ग र पिट्युटरी भनिने मास्टर ग्ल्यान्डको नियन्त्रणमा रहन्छ। थाइरोइड ग्ल्यान्ड आफैमा अथवा थाइरोइड ग्ल्यान्डलाई नियन्त्रण गर्ने कुनै पनि अङ्गमा समस्या देखा परेमा थाइरोइड हर्मोन बन्ने प्रक्रिया गडबड हुन्छ। थाइरोइड हर्मोन हाम्रो शरीरमा ठिक्क मात्रामा हुन जरुरी छ। चाहिने भन्दा बढी या घटी भएमा यसले हाम्रो शरीरमा नकारात्मक असर पार्दछ। थाइरोइड हर्मोनको गडबडी हुने समस्याले सबै मानिसलाई सताउन सक्ने भए पनि विशेष गरी महिलालाई बढी सताउने गरेको पाइन्छ। त्यस्तै टाइप 1 डायबिटिज भएका व्यक्ति, अटोइम्युन रोग लागेका मानिसहरू र घाँटीमा रेडिएसन थेरापी गरिएका व्यक्तिहरूमा पनि थाइरोइडको समस्या देखा पर्छ। थाइरोइड हर्मोन गडबडी भएका गर्भवती महिला, नवजात शिशु र उमेर पुगिसकेका व्यक्तिहरूले भने विशेष ध्यान पुर्याउन जरुरी छ। निम्न अवस्थामा थाइरोइडमा समस्या देखा पर्दछ। शरीरको रोग प्रतिरोधात्मक शक्तिले असर गर्नु अथवा अटोइम्युन थाइरोइड डिजिज हुनु, शरीरमा आयोडिनको कमी हुनु, थाइरोइडमा ट्युमर अथवा क्यान्सर पलाउनु। अटोइम्युन थाइरोइड डिजिजले थाइरोइड हर्मोनको लेभल चाहिने भन्दा बढाउने र घटाउने दुवै प्रकारको असर गर्न सक्छ। थाइरोइड हर्मोनको मात्रा धेरै हुनु अथवा हाइपरथाइरोइडिजमका लक्षणहरू निम्न प्रकारका हुन्छन्: हात काम्नु अथवा झमझमाउनु, पसिना धेरै आउनु, अस्वाभाविक रूपमा गर्मी महसुस हुनु, अस्वाभाविक रूपमा वजन घट्नु अथवा दुब्लाउनु, आँखाको आकार ठूलो देखिनु, हड्डी खिइनु, महिनावारी गडबडी हुनु अथवा थोरै रक्तस्राव हुनु। त्यस्तै आयोडिनको कमीले गर्दा देखिने थाइरोइडको समस्यामा भने घाँटीमा गलगाँड देखा पर्ने हुन्छ र थाइरोइडको क्यान्सर अथवा ट्युमर भएमा थुक निल्दा घाँटीमा हल्लिने दानाहरू देखा पर्छन्। थाइरोइड ग्ल्यान्डमा समस्या आएको छ या छैन भनेर पत्ता लगाउन थाइरोइड फङ्क्सन टेस्ट गर्न सकिन्छ। यस जाँचमा थाइरोइड ग्ल्यान्डले निकाल्ने थाइरोइड हर्मोन लगायत थाइरोइड ग्ल्यान्डलाई नियन्त्रण गर्ने हर्मोन अथवा TSH को मात्रा पनि पत्ता लगाइन्छ। जरुरत परेमा अल्ट्रासाउन्ड स्क्यान, FNAC टेस्ट र बायोप्सी अर्थात् मासुको सानो टुक्राको जाँच गर्न पनि सकिन्छ। यसबाहेक थाइरोइडले पुरै शरीरमा असर गर्ने हुनाले रगतमा हेमोग्लोबिनको मात्रा, सोडियम र पोटासियमको मात्रा, कोलेस्ट्रोलको मात्राको परीक्षण साथै मृगौला तथा कलेजोको फङ्क्सन टेस्ट गर्न पनि जरुरी हुन्छ। थाइरोइड हर्मोनको मात्रा बढी अथवा हाइपरथाइरोइडिजम भएको खण्डमा निम्न उपचार विधि अपनाउन सकिन्छ। थाइरोइड हर्मोनको लेभल घटाउन मेथिमाजोल, प्रोपाइल थायोयुरासिल जस्ता औषधि प्रयोग गर्न सकिन्छ। त्यस्तै हात काम्ने, मुटु हल्लेको जस्तो हुने समस्यालाई कम गर्नलाई भने बीटा ब्लकर भनिने औषधि अथवा प्रोपानोलोल प्रयोग गर्न सकिन्छ। उपरोक्त औषधि सेवनबाट फाइदा नभए डाक्टरले बिरामीको अवस्थालाई मध्यनजर गरेर फाइदा र जोखिमको आधारमा रेडियो आयोडिन थेरापी अथवा सर्जरी पनि गर्नुपर्ने हुन सक्छ। दर्शकवृन्द, रिपोर्टपछि पुनः स्वागत छ कार्यक्रम रोग विशेषमा। आज हामी हाइपरथाइरोइडिजम अथवा थाइरोइड हर्मोन बढी हुँदाखेरिको अवस्थाको बारेमा चर्चा गरिरहेका छौँ। हामीलाई यसै सम्बन्धी थप जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ डाक्टर बजरंग कुमार रौनियार। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद।
आज हामी हाइपरथाइरोइडिजम अथवा थाइरोइड हर्मोन बढी हुने समस्याको बारेमा कुरा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला त यहाँलाई थाइरोइड हर्मोन किन यति धेरै महत्त्वपूर्ण छ र थाइरोइड ग्ल्यान्ड भनेको के हो भनेर अलिकति हाम्रो दर्शकवृन्दलाई बुझाइदिनुहोस् न। थाइरोइड ग्ल्यान्ड भनेको हाम्रो यो घाँटीमा हुने हो, ठ्याक्क हाम्रो रुद्रघण्टीको तल यो पुतली आकारमा हुन्छन् हैन। यसले चाहिँ तपाईको नर्मली हर्मोन चाहिँ T3 T4 भन्ने सेक्रेसन गर्छ। अनि अर्को TSH भन्ने हर्मोन हुन्छ जुन चाहिँ हाम्रो माथि टाउकोको पिट्युटरी ग्ल्यान्डबाट चाहिँ आउँछ। यो T3 T4 लाई चाहिँ कन्ट्रोल गर्ने भनेको चाहिँ TSH माथि पिट्युटरी ग्ल्यान्डले। अनि यही थाइरोइड हर्मोन T3 T4 घट्ने बढ्ने भयो भने चाहिँ हाम्रो T3 T4 चाहिँ बढ्यो भने चाहिँ हामीले हाइपरथाइरोइडिजम भन्छौँ। यही T3 T4 घट्यो भने चाहिँ हामीले हाइपोथाइरोइडिजम भन्छौँ। अनि यो T3 T4 बढी भयो भने हाम्रो शरीरमा कस्तो लक्षणहरू देखा पर्छन् होला? अब नर्मली हाइपरथाइरोइडिजम हुनु भनेको चाहिँ T3 T4 बढ्नु भने यसको लक्षण भनेको एउटा त शरीर दुब्लाउँदै जानु, हामी एकदम धेरै भात खान्छौँ तर पनि दुब्लाइरहेछ शरीर भनेर भन्छन् बिरामीहरूले। त्यसपछि हातहरू काप्नु, पसिना बढी आउनु, मुटु ढुकढुक गर्नु, डर लाग्नु, एकदम छटपटी राख्नु, एक ठाउँमा बस्न मन नलाग्ने, त्यसपछि निन्द्रा पनि राम्ररी नलागिराख्ने, महिनावारीको गडबड हुनु, अरू कतिले तपाईँको अब यो कहिलेकाहीँ थाइरोइड हर्मोन धेरै नै बढ्यो, थाइरोइड क्राइसिस भन्छ, त्यतिखेर ज्वरोहरू आउनु, दिशाहरू अलिक पातलो हुनु, अल्टर्ड बाउल हेबिट भन्छौँ हैन। तपाईँको दिनमै 4-5 पटक लागिराख्नु, हाइपरडेफिकेसन भन्छौँ। अनि तपाईँको अब अवस्था जस्तै यो तपाईँको प्रेग्नेन्सीको बेलामा पनि कहिलेकाहीँ यो थाइरोइड हर्मोन बढ्छन् भनेर यसले अझै गेस्टेसनल हाइपरथाइरोइडिजम भन्ने पनि भनिन्छ। यतिखेर पनि त्यसरी हातहरू काप्नु, मुटु ढुकढुक गर्नु, पसिनाहरू बढी आउनु, यिनै मेन लक्षणहरू हो। अनि नेपालमा यति धेरै यो महत्त्वपूर्ण थाइरोइड ग्ल्यान्ड र हाइपरथाइरोइडिजमको बारेमा जनतालाई कतिको जानकारी रहेको तपाईँले आफ्नो क्लिनिकल प्र्याक्टिसमा पाउनु भएको छ होला? धेरै कम नै छन् भनेर। हुन त आजकल एवेरनेस अलिकति बढेको छ, जनचेतना अलि टेस्ट पनि जहाँ पनि इजिली एभाइलेबल छ। पहिला त झन् तपाईँको थाइरोइड टेस्ट हुँदैन थियो, इन्डिया पठाउनु पर्थ्यो, 1-2 हप्तापछि रिपोर्ट आउँथ्यो, कतिले तपाईँको लक्षण नै छुट्याउन सक्दैन थियो भनेर। आजकल त बिरामी पनि अलि टेक्नोलोजी एडभान्स भइसक्यो, गुगलमा सर्च गर्छन् यो मलाई सिम्पटम्स भएको छ के भयो होला। कति बिरामी त आजकल त तपाईँको थाइरोइड टेस्ट गरेर नै आउँछ, डाक्टर साहब अलिक चाहियो भनेर। आजकल त डाक्टर साहब गुगलमा हेरेको थियौँ लक्षण यो देखिया थियो, त्यही भएर कतै थाइरोइड छ कि भनेर सिम्पटम्सहरू पनि गर्छन् भने। त्यही भएर आजकल चाहिँ अलि एवेरनेस चाहिँ बढेको छन्, तर पनि अझै हाम्रो रिमोट एरियातिर कसैले थाहा नै हुँदैन, यतिकै बसिरहेको हुन्छ, अरू केही कारणले होलान्। कति डाक्टरनिर पनि घुमिरहेको हुन्छन्, कति कहिले थाइरोइड टेस्ट नगराएर धेरै मिस पनि भइरहेको हुन्छन् भने। किनभने अब यो थाइरोइडको सिम्पटमहरू स्पेसिफिकली ज्वरो आउँछ अथवा यो हुन्छ भन्ने नै नभएर शरीरलाई थकाइ लाग्ने, शरीरमा के भयो थाहा नपाउन गाह्रो हुने खालको भएकोले पनि यो थाइरोइड मलाई भयो कि भन्ने शङ्का गर्नलाई पनि मान्छेलाई गाह्रो हुन्छ होला है? हजुर, एकदमै गाह्रो हुन्छ भनेर। इभन हामीले पनि कतिलाई जसरी एउटा एन्जाइटी डिसअर्डर भन्छौँ नि, यतिखेर पनि तपाईँले मुटु ढुकढुक गर्ने, डर लागे जस्तो हुने, हातहरू काप्ने, कहिलेकाहीँ यो थाइरोइडोक्सिकोसिस र एन्जाइटी छुट्याउनु पनि गाह्रो हुन्छ। हामीले पनि लाग्छ कतै थाइरोइडले गर्दा हो कि भनेर, तर कति यही सिम्पटम्सहरू तपाईँको एन्जाइटीले गर्दाखेरि पनि हुन्छ। कम्बाइन्ड अप्रोच चाहिँ नै जरुरी छ। कम्बाइन्ड एप्रोच सबभन्दा पहिलो कुरा त बिरामीलाई एवेरनेस पनि हुनुपर्छ कि मलाई यो थाइरोइडले गर्दा प्रब्लम पनि हुनसक्छ। ऊ डाक्टरनिर गइसकेपछि त्यो जोसुकै डाक्टरनिर गयो भने पनि उहाँले त अलिकति छुट्याइदिनुहुन्छ, डायग्नोसिस गरेर त्यस्तै पऱ्यो भने इन्डोक्राइनोलोजिस्टनिर पठाइदिनुहुन्छ उहाँले। अनि अब यो थाइरोइड हर्मोनको गडबडी भयो भने हातहरू काम्ने, मुटु ढुकढुक हुने समस्या हुन्छ भन्नुभयो, यस्तो किन हुन्छ होला भनेर हाम्रो दर्शकवृन्दलाई अलिक बुझाइदिनुहोस् न। यो T3 T4 जुन हर्मोन बढ्छ भन्नाले चाहिँ हैन, थाइरोइड हर्मोन हो, यसले गर्दा एडिनर्जिक सिम्पटम्सहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो थाइरोइड ग्ल्यान्ड पनि बढी भयो। कसैको चाहिँ यो थाइरोइड सोइलिङ हुन्छ, डाक्टर साहब मलाई यो थाइरोइड ग्ल्यान्ड चाहिँ ठुलो भइरहेछ भनेर चाहिँ हो, गलगाँड भन्ने जस्तो हुन्छन्। कसैको थाइरोइड नोडुल आउँछ, तर नर्मली हाइपरथाइरोइडिजममा तपाईँको चाहिँ यो पुरै थाइरोइड नेकको सोइलिङ भएर आउँछ। नर्मली हाइपरथाइरोइडिजममा पनि विभिन्न प्रकारका हुन्छन्। एउटा मोस्ट कमन भनेको चाहिँ हाम्रो ग्रेव्स थाइरोटोक्सिकोसिस भन्छौँ हैन। त्यतिखेर तपाईँको चाहिँ यो घाँटी चाहिँ सुन्निरहेको हुन्छ हैन। डाक्टर साहब घाँटी सुन्निया चाहिँ यो समस्या। अझै कतिलाई चाहिँ हामीले आँखा पनि ठुल्ठुलो देखिन्छ। यो ग्रेव्स डिजिजले गर्दा आँखा ठुलो भएर जान्छ। कति बिरामीहरू त आँखा डाक्टर साहबनिर पुग्नुहुन्छ, मेरो आँखा किन ठुलो भइरहेछ भनेर गर्दाखेरि। अनि यसमा यही T3 T4 हर्मोनले गर्दाखेरि यो सिम्पटम्सहरू चाहिँ यस्तो बढी देखिन्छ भनेर कि किन शरीरको मेटाबोलिजम एकदम बढिरहेको हुन्छ। अनि औषधि खाएपछि यो हात खुट्टा काम्ने समस्या कम हुन्छ त? त्यो भन्नुभन्दा अगाडि चाहिँ पहिला यो भन्नु पर्यो, यो हाइपरथाइरोइडिजम जुन भने हामीले थाइरोइड हर्मोन बढ्यो, यो के कारण हुनसक्छ। एउटा त भने मैले मोस्ट कमन भनेको ग्रेव्स थाइरोटोक्सिकोसिस, जुन कि यो थाइरोइड ग्ल्यान्डबाटै जेन्युन थाइरोइड हर्मोन बढी बनिरहेछ।
एउटा सबभन्दा मोस्ट कमन हाइपोथाइरोइडिजम मध्येको सबभन्दा कमन। त्यसपछि आउँछ तपाईँको एउटा सबएक्युट थाइरोइडाइटिस। यो थाइरोइडाइटिस भनेको चाहिँ तपाईँको चाहिँ भाइरल इन्फेक्सनले गर्दाखेरि हुन्छ। जस्तै हामीलाई सिम्पल रुगाखोकीहरू लाग्छ नि, थाइरोइडलाई पनि भाइरल इन्फेक्सन हुन्छ, यसले गर्दा पनि हर्मोन बढेर आउँछ। तर इन्फेक्सन भयो अनि त्यसले गर्दा थाइरोइडले बढी काम गरेर हर्मोन निकाल्यो। हजुर, थाइरोइड हर्मोन बढेर आउँछ। तर यसबाट त के हुन्छ कि तपाईँको जुन यो थाइरोइड ग्ल्यान्डमा ग्रेप्समा हर्मोन प्रोडक्सन भइरहन्छ, यो थाइरोइडले चाहिँ तपाईँको त्यो जुन आयोडिन हुन्छ नि बढी खाइरहन्छ। तर यो थाइरोइडाइटिसमा चाहिँ त्यस्तो हुँदैन। भाइरल इन्फेक्सन भएको थाइरोइडाइटिसमा चाहिँ आयोडिन धेरै खाने समस्या हुँदैन, ग्रेप्समा चाहिँ हुन्छ भनेर। जसरी हामीले रेडियो के अरे यो स्क्यान गरेर चाहिँ होइन हामीले यो कुरा चाहिँ छुट्याउँछौँ भनेर होइन। फेरि यो थाइरोइडाइटिस भयो भने यो आफै निको हुनसक्छ, केही समयपछि आफै निको हुनसक्छ। अब यो थाइरोइडाइटिसमा विभिन्न कारण छ। भाइरलले एउटा हासिमोटोस थाइरोइडाइटिस भन्छौँ होइन, जसले गर्दाखेरि सुरुमा हर्मोन बढी देखिन्छ, पछि फेरि नर्मल हुन्छ, या पछि यो हासिमोटोस भएपछि पछि गएर थाइरोइड हर्मोन उल्टो आफै कम भइदिन्छ। त्यसो भए उपचारको मोड्युल्स मोडालिटिजहरू के छन् होला, अनि नेपालमा त्यो मोडालिटिजहरू कतिको अवेलेबल छन् होला भनेर अलिकति भनिदिनुहोस् न त। अब नर्मली ग्रेप्स थाइरोटोक्सिकोसिस भन्छौँ हामीले। अब डायग्नोसिस गऱ्यौँ T3 T4 हर्मोन यसमा बढिरहेको हुन्छ, TSH चाहिँ निकै कम हुन्छन् भनेर चाहिँ होइन, T3 T4 चाहिँ निकै हाई हुन्छ। एउटा त्यो जस्ट थाइरोइड फङ्सन टेस्ट हेरेर पनि अलिकति क्लु दिन्छ भनेर चाहिँ होइन। अनि यसको चाहिँ तपाईँको ट्रिटमेन्ट भने अब त्यसपछि कन्फर्म गर्नलाई हामीले थाइरोइड स्क्यान गर्छौँ। स्क्यानमा देखाउँछ तपाईँको अपटेक हाई हुन्छ भनेर कि होइन, रेडियो आयोडिन अपटेक चाहिँ हाई हुन्छ भनेर कि होइन। एउटा हाई हुन्छ यो रेडियो आयोडिन अपटेक, एउटा छुट्टै हुन्छ, एउटा थाइरोइड हुन्छ होइन। 99M टेक्निसियमले गर्दाखेरि चाहिँ स्क्यान गरेर आउँछ होइन। स्क्यान हामीले डाई अथवा रेडियो आयोडिन हाम्रो शरीरमा दिन्छौँ, अनि थाइरोइड ग्ल्यान्डले चाहिँ कतिको त्यो थाइरोइड आयोडिनलाई लिन्छ र कतिको काम गरिरहेछ भनेर स्क्यान गर्छौँ होइन। हजुर अनि यसमा चाहिँ तपाईँले देखाउँछ स्क्यानहरूमा गर्दाखेरि होमोजेनियस ट्रेसर कन्सन्ट्रेसन भनेर होइन, चाहिँ थाइरोइड ग्ल्यान्डले चाहिँ बढी खाइरहेछ भनेर त्यो उसले किन हर्मोन बढी प्रोडक्सन गरिरहेछन्। अनि यसले हामीले ग्रेप्स कन्फर्म गरिसकेपछि यसको ट्रिटमेन्ट मोडालिटिज चाहिँ 2-3 थरीका हुन्छन्, 3 थरीका भनौँ। एउटा त हामीले के गर्छौँ कि मेडिसिन हुन्छ, औषधि होइन, कार्बिमाजोल भन्ने हुन्छ नि, यसको ट्रिटमेन्ट चाहिँ गर्दाखेरि 1.5 2 वर्ष गर्नुपर्ने हुन्छ, लामो समय गर्नुपर्छ। प्लस यो औषधिको साइड इफेक्ट पनि आफ्नो धेरै छन् होइन। त्यही भएर चाहिँ यो ट्रिटमेन्ट गर्दाखेरि 1.5 2 वर्ष गर्दाखेरि मलाई पूर्ण रूपमा निको हुन्छ भने बिरामीले कतै सोध्दा डाक्टर साहब यसपछि केही औषधि खानुपर्छ, त्यो चाहिँ होइन। फेरि रिल्याप्स हुने चान्स पनि उत्तिकै हाई छ भनेर कि होइन। प्लस मेडिसिनको आफ्नो साइड इफेक्टहरू कार्बिमाजोलकोले गर्दाखेरि चाहिँ हाम्रो रगतको मात्राहरू कम हुने, किडनी कलेजको समस्या हुने, एलर्जिक हुने, यो समस्याहरू पनि आउन सक्छन् होइन। त्यही भएर हामी सक्दो प्रिफर गर्छौँ बरु रेडियो आयोडिन थेरापी गर्ने भनेर होइन। रेडियो आयोडिन थेरापी नर्मली एकचोटि खाइदिए पुग्छ भनेर होइन। कहिलेकाहीँ बिरामीलाई डोज नपुगेर चाहिँ 2 चोटि खानुपर्ने हुन्छ, न त नर्मली 95% केसमा एकचोटि खाए पुग्छ। यो रेडियो आयोडिन थेरापी भन्ने चाहिँ यो एउटा पानी जस्तो झोल हो, रेडियो आयोडिन नै हो। यो बाहिर विदेशबाटै आउँछ नि, हाम्रो नेपालमा पाउँदैन होइन। अनि यो तपाईँले चाहिँ एकचोटि गरेर खाइदिने होइन। खाइदिइसकेपछि के हुन्छ कि तपाईँको यसले काम गर्न पनि 2-3 मन्थ जति लाग्छ। यसले तपाईँको थाइरोइड पूर्ण रूपमा निको बनाइदिन्छ। एउटा त कहिले बिरामीलाई कहिले केही औषधि खानै पर्दैन। नर्मली पनि जुन हाम्रो थाइरोइड ग्ल्यान्डले आयोडिन युज गरिरहेको हुन्छ त्यसकै सट्टामा हामीले खाएको रेडियो आयोडिन चाहिँ नै थाइरोइड ग्ल्यान्डले युज गर्छ, अनि त्यसले गर्दाखेरि उसले बढी काम गरिरहेको चाहिँ नियन्त्रणमा आउँछ। नियन्त्रणमा त्यसको सेल्सहरूलाई चाहिँ डिस्ट्रोय गर्ने हुन्छ नि यसले। अब यसको खाँदा पनि फाइदा बेफाइदाहरू छन्। एउटा त थाइरोइड तपाईँलाई पूर्ण रूपमा निको हुन्छन्, कहिले केही औषधि खानै पर्दैन। अर्को कुरा के हुनसक्छ, उल्टो थाइरोइड हर्मोन कम भइदिन सक्छ भनेर त्यो बिरामी हाइपोथाइरोइडिजम जान्छ। बरु हाइपोथाइरोइडिजममा गएको राम्रो, त्यसपछि हामीले लाइफ लङ थाइरोक्सिन सप्लिमेन्ट दिन्छौँ। त्यो लाइफ लङ खाँदाखेरि त्यति केही अप्ठ्यारो छैन भनेपछि। साइड इफेक्ट चाहिँ नि बरु थाइरोइड हर्मोन रिप्लेसमेन्ट खाँदाखेरि कम हुन्छ, थाइरोइड हर्मोन घटाउने औषधि खाँदाखेरि साइड इफेक्ट बढी हुन्छ। हामीले बरु कमै होस्। त्यही भएर रेडियो आयोडिन थेरापी गर्दाखेरि हामीलाई चाहिँ राम्रो छ। अर्को मोडालिटिज अफ ट्रिटमेन्ट भनेको चाहिँ हाम्रो सर्जरी, जुन कि हामीले ग्रेप्स डिजिजले सर्जरी हामी कहिले पनि रिकमेन्ड गर्दैनौँ भनेर चाहिँ। अनि अब अर्को कुरा आइसक्यो तपाईँको चाहिँ यो रेडियो आयोडिन कहिले खाने, कसले खाने, जसलाई पनि खाने, दिने कि नदिने भन्ने पनि यसको आफ्नै प्रोटोकल छन्। त्यही भएर कसैले चाहिँ प्रेग्नेन्सीको प्लान गर्दैछ या यङ पेसेन्टहरू छन्, प्रेग्नेन्सीको लागि गर्न लाग्छ भनेपछि हामीले एटलिस्ट यदि खानु चाहिँ पाइन्छ, तर 6 मन्थसम्म प्रेग्नेन्सीको प्लान गर्न चाहिँ पाइँदैन। बच्चाहरूलाई चाहिँ हतपत्त हामी यो दिँदैनौँ।
एटलिस्ट 16-18 वर्षपछि नै चाहिँ हामीले यो दिन्छौँ। किन होला यस्तो? अब यो बच्चाहरूलाई यो रेडिएसनमा यो बच्चाहरूलाई पनि त फरक पर्छ। यो पनि एउटा रेडिएसन हो नि त नि। जस्तै हामी एक्सरे गर्दाखेरि तपाईँले जानुहुन्छ कुनै हस्पिटलमा एक्सरे गर्दाखेरि पेसेन्टको कुराहरूलाई बाहिर राख्छन्, पेसेन्टलाई मात्र गर्छ, किनकि यो रेडिएसनले पनि हार्म गर्छ बच्चाहरूको ग्रोथ, अब सेक्सुअल म्याचुरिटीदेखि लिएर हरेक कुरामा चाहिँ पछि इफेक्ट नगरोस् भनेर चाहिँ हामीले सक्दो दिँदैनौँ भनेर। एटलिस्ट यो कुराहरू चाहिँ अलिक कम्प्लिट भइसकेपछि चाहिँ प्युबर्टी म्याचुरिटी यस एक्ज्याक्टली प्युबर्टीहरू भइसकेपछि त्यसपछि बल्ल हामीले चाहिँ यो रेडिएसनको लागि दिन्छौँ। त्यतिखेर सक्दो हामीले औषधि दिन्छौँ। नत्र हामीले यङ पेसेन्ट 20 भन्दा माथि छ भने हामी सबैलाई दिन्छौँ हैन। रेडियो आयोडिन दिन्छौँ, केही छैन। भन्न त अब तपाईँलाई कतिले भन्छन् 40 वर्ष माथिलाई दिनुपर्छ, तर यो जरुरी चाहिँ छैन भने यङ पेसेन्टले पनि हामी दिन सक्छौँ। तर प्रेग्नेन्सीको प्लान चाहिँ 6 महिनापछि गर्नुपर्छ भनेर। यदि कोही हाइपरथाइरोइडिजमको बिरामी हुनुहुन्छ अनि उहाँ चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ भने अब उहाँले हाइपरथाइरोइडिजमलाई कम गर्नको लागि औषधि अथवा रेडियो आयोडिन के खान मिल्छ होला र खाएन, ल सपोज म प्रेग्नेन्ट भएँ र मलाई हाइपरथाइरोइडिजम छ, मैले औषधि खाएँ भने ला बच्चालाई कस्तो असर गर्ने होला भनेर औषधि बिचमा छोडिदिने, यस्तो गर्यो भने गर्न ठिक छ कि छैन होला? पहिला सुरु त्यो नै भनिदिनुहोस् न। अब यो हाइपरथाइरोइडिजम अब प्रेग्नेन्सीमा पनि एउटा देखिन्छ है। हुन त हाइपोथाइरोइडिजम मोस्ट कमन हो। तपाईँले थाइरोइड मध्येकै सबभन्दा कमन भनेको हाइपोथाइरोइडिजम हो, त्यसपछि हाइपोथाइरोइडिजम आउँछ। घट्नु, थाइरोइड हर्मोन कम हुनु, हाइपोथाइरोइडिजम भनेको थाइरोइड हर्मोन। प्रेग्नेन्सीमा कस्तो हुन्छ कि नर्मली पनि कसैलाई सुरुको 3 महिनामा चाहिँ हामीले चाहिँ ग्यास्ट्रेसनल थाइरोटोक्सिको भन्छ। इभन इट्सेल्फ प्रेग्नेन्सीले पनि तपाईँको थाइरोइड हर्मोन बढाइरहन्छ हैन। त्यतिखेर हामीले चाहिँ क्लिनिकल जजमेन्ट गर्न ठुलो छ, किनकि हामीलाई औषधि दिने कि नदिने जे कुरा आफै ठिक हुन्छ गेस्टेसनल हाइपोथाइरोइडमा, किनकि त्यतिखेर एससीजीको लेभलहरू पनि बढिरहन्छ। यसमा चाहिँ प्रेग्नेन्सी अगाडि बढ्दै जाँदाखेरि आफै थाइरोइड हर्मोन बढी भएको समस्या कम हुँदै जान्छ जेस्टेसनल हाइपरथाइरोइड। हजुर, यो सुरुको 3 महिनासम्म तपाईँले सिम्प्टोमेटिक ट्रिटमेन्ट गर्ने, त्यसपछि थाइरोइड हर्मोन निको भइहाल्छ। या कोही बिरामी पहिल्यै छ तपाईँको मानव एउटा ग्रेप्स थाइरोटोक्सिको, उहाँले औषधि खाइरहनु भएको छ, प्रेग्नेन्ट हुनुभयो भने अब के गर्ने भन्ने कुरा आउँछन्। अब नर्मली कति पनि हाम्रो सोचाइ के छ कि प्रेग्नेन्सी भएपछि औषधि खानु हुँदैन, छोडिदिन्छन् भन्ने। धेरै जसो बिरामी हुन्छ डाक्टर साहब यो त सेफ नहोला भनेर मैले औषधि छोडेर छु, त्यसो गर्नु हुँदैन भने। यही थाइरोइडले गर्दाखेरि बच्चाले ठुलो इफेक्ट गर्छन् भनेर। यही हाइपरथाइरोइडिजमले गर्दाखेरि एबर्सन हुने चान्स हुन्छ, प्रेसरहरू बढ्ने चान्स हुन्छ, सुगर बढ्ने चान्सहरू हुन्छन् हैन। त्यही भएर प्रेग्नेन्सीको बेलामा चाहिँ सुरुको 3 महिनामा चाहिँ मिल्यो भने चाहिँ तपाईँले प्रोपाल थाइरोसिल भन्ने औषधि हुन्छ, यो औषधि खानु पर्यो थाइरोइड हर्मोन कम गर्नको लागि। त्यसपछि तपाईँले कार्बियोजोल खाँदा हुन्छ। नर्मली प्रोपाल थाइरोसिल तपाईँले पाउँदैन भने चाहिँ कार्बियोजोल खाँदा पनि हुन्छ, यो पनि अलमोस्ट सेफ नै छ भनेपछि। डाक्टर साहब, हामीले प्रेग्नेन्सीको बेलामा हाइपरथाइरोइडिजमको बिरामीले रेगुलर रूपमा औषधि खान जरुरी छ भनेर यहाँले भन्नुभयो हैन। यसको बारेमा अझै अलि थप हामीलाई जानकारी दिनुहोस् न। अब अघि मैले भने जस्तै गेस्टेसनल हाइपरथाइरोइडिजम त आफै ठिक हुन्छ। यदि साँच्चैकै प्रेग्नेन्सीमा चाहिँ थाइरोइड हर्मोन बढेको छ, यो एउटा छुट्याउने क्लियर हुन्छ, किनकि यतिखेर हामीले चाहिँ रगतमा देख्छौँ T3 T4 बढेको, TSH घटेको। हामीले त डायग्नोसिस गर्ने भनेको कि रेडियो आयोडिन अपटेक र थाइरोइड स्क्यानले। प्रेग्नेन्सीमा त यो गर्न पाउँदैन, यसले त बच्चालाई असर पर्छ। छुट्याउने कसरी भन्ने कुरा आउँछ हैन। यो हाम्रो क्लिनिकल जजमेन्ट हुन्छ। कोही बिरामीको आँखा ठुलो छ भनेपछि यो ग्रेप्स थाइरोटोक्सिकोसिस नै हो, अरू कुनै जाँच गर्नु पर्दैन, हामीले चाहिँ उपचार सुरु गर्ने भन्छ। या थाइरोइड ग्ल्यान्ड तपाईँको शून्य छ, बढेछ हैन, थाइरोइड हर्मोन निकै बढेछ भने पनि हैन, यतिखेर चाहिँ हामीले बुझ्नुपर्छ कि थाइरोइड हर्मोन साँच्चैकै यो ग्ल्यान्डबाटै बढेको छ, यतिखेर उपचार सुरु गर्नुपर्छ। यो प्रेग्नेन्सीले गर्दा मात्र होइन, थाइरोइड ग्ल्यान्डले हो, थाइरोइडमै प्रब्लम भएर। या अर्को हामीले टेस्ट हुन्छ, अलिक महँगो पर्छ, हाम्रो नेपालमा हुँदैन, बाहिर पठाउँछौँ हैन, TRAB भन्छौँ हैन, 8-9 हजार नै पर्छन्, सबैले एफोर्ड गर्नु पनि सक्दैन। यो एउटा टेस्ट पोजिटिभ आयो भने सोच्नुपर्छ कि थाइरोइडबाटै हर्मोन बढ्यो भने चाहिँ अनि उपचार गर्नुपर्ने हुन्छ हैन। गेस्टेसन आफै हाइपोथाइरोइडिजम आफै निको हुन्छ। अनि यसको उपचार चाहिँ हामीले प्रेग्नेन्सीसम्म गरिराख्नुपर्छ। क्लोज यसको भन्नाले थाइरोइड ग्ल्यान्डमै समस्या भएर थाइरोइड हर्मोन बढ्यो भने चाहिँ हामीले उपचार प्रेग्नेन्सी भरि गरिराख्नुपर्छ। अझ हामीले अल्ट्रासाउन्ड गर्न पाउँछौँ, एउटा सेफ छ, त्यही भएर थाइरोइड अल्ट्रासाउन्ड गर्नुपर्छ। पिक सिस्टोलिक भेलोसिटी हेर्नुपर्ने हुन्छ हैन। नर्मली ग्रेप्समा भेलोसिटी बढी हुन्छ। अब यो जुन थाइरोइड ग्ल्यान्डको जुन हाम्रो चाहिँ ब्लड सप्लाई हुन्छ त्यहाँको चाहिँ प्रेसर बढ्यो भने जस्तो हुन्छ। यो पनि एउटा क्लु चाहिँ दिन्छ तपाईँको छुट्याउनको लागि, किनकि हामीले कन्फर्म गर्ने त थाइरोइड स्क्यान नै हो, त्यो त हामी गर्न पाउँदैनौँ प्रेग्नेन्सीको बेलामा। अनि गर्ने प्लस अरू मन्थली फलोअप गर्नुहोस्। मानव गेस्टेसनल हाइपरथाइरोइडिजम भन्छ त्यो त आफै निको हुन्छ।
अरू थाइरोइड हर्मोन तपाईँले चलाउनु भएको छ कम गर्नको लागि 1 महिना चाहिँ फलोअप गर्नु, कम भइरहेछ भने बिस्तारै डोज मोनिटरिङ गर्नुहोस्। बच्चाले पनि मोनिटरिङ गर्नु, बच्चाको पनि अल्ट्रासाउन्ड गर्ने, बच्चाको ग्रोथदेखि लिएर सबै कुराहरू हेर्नुपर्ने हुन्छन् होइन। प्रेग्नेन्सीसम्मै हामीले चाहिँ तपाईँको कन्टिन्यू गर्नुपर्छ, इभन आफ्टर डेलिभरी पनि हामीले गर्नुपर्छ, बच्चाको पनि इभन थाइरोइड टेस्टहरू गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। अब यो थाइरोइड हर्मोनले प्रेग्नेन्सीको बेलामा गर्ने अफेक्टको बारेमा त हामीले कुरा गऱ्यौँ, तर कसैलाई प्रेग्नेन्सी हुनलाई नै अफेक्ट गर्ने हुन्छ कि हुँदैन होला थाइरोइड हर्मोन बढी? हुन्छ, तपाईँको थाइरोइड हर्मोन बढी भए पनि कम भए पनि दुवैले तपाईँलाई इफेक्ट गर्छ। त्यही भएर प्रेग्नेन्सीको प्लान गर्नुहुन्छ भने थाइरोइड हर्मोन बढी भएकोलाई पनि कन्ट्रोल गर्नु पऱ्यो, कम भएकोलाई पनि कन्ट्रोल गर्नुपर्छ। थाइरोइड हर्मोन नर्मल गरेर बल्ल प्रेग्नेन्सीको प्लान चाहिँ गर्न चाहिँ पाइन्छ। हजुर, अनि बच्चालाई मात्र अफेक्ट को कुरा भन्दा पनि फर्टिलिटीमा चाहिँ कस्तो अफेक्ट गर्छ होला? एकदम ठुलो इफेक्ट गर्छ दुवैले। मैले भने नि तपाईँले चाहिँ यही प्रेग्नेन्सीको प्लान गर्दा कतिलाई हामीले देख्छौँ थाइरोइड हर्मोन कम पाछौँ, कसैलाई बढी पाइरहेको हुन्छ, बच्चा बसिरहेको हुँदैन। यही ट्रिटमेन्ट गर्दाखेरि पनि बच्चा बसिरहेको हुन्छ होइन। एउटा किनकि थाइरोइड अहिले एकदम मोस्ट कमन भइसकेको छ होइन। यसले एउटा इन्फर्टिलिटीको लागि पनि एउटा यो कमन प्रब्लम हो भनेर यही थाइरोइड हामीले देखिरहेछौँ हाम्रो क्लिनिकल सिनेरियोमा चाहिँ। तपाईँको थाइरोइड हर्मोन ट्रिटमेन्ट गर्दाखेरि तपाईँको त्यसपछि बच्चा बसिरहेछ। त्यही भएर चाहिँ इन्फर्टिलिटीको इस्यु छ भने एउटा थाइरोइड टेस्ट तपाईँले हरेक बिरामीले गर्नै पर्छ भनेर के यो गर्यो भने इन्फर्टिलिटी अथवा सब फर्टिलिटीको प्रब्लमै सल्भ हुन सक्छ भनेर। अनि अघि तपाईँले थाइरोइड हर्मोन बढी भयो भने आँखा नै ठुल्ठुलो हुने समस्याहरू देखा पर्न सक्छ भन्नुभयो। अब कसैको आँखा ठुलो नै भइसक्यो यदि थाइरोइड हर्मोन बढेर ग्रेव्स डिजिज उहाँलाई लागेर होइन, अनि उहाँले अब त्यसपछि बल्ल उपचार सुरु गर्नुभयो भने के यो आँखाको आकार फेरि नर्मल हुन्छ कि हुँदैन होला? अब थाइरोइड हर्मोनमा तपाईँको बढी हुँदाखेरि कसैको आँखा ठुलो हुन्छ होइन। अब यसको पनि आँखाको पनि सबै कुराको ग्रेडिङ हुन्छ, गरेर हेरेर त्यही हिसाबले हामीले उपचार गर्छौँ। कतिलाई चाहिँ तपाईँको थाइरोइड हर्मोन नर्मल गर्ने बित्तिकै तपाईँको आँखा आफै नर्मल आउँछ। कसैको हामीले चाहिँ स्कोरिङ जुन भन्छौँ नि, ग्रेडिङ गरेर स्कोरिङ गरेर त्यो हिसाबले उपचार गर्छौँ। यसमा चाहिँ स्टेरोइड नै चलाउनु पर्ने हुन्छ होइन, अझै आइभी नै चलाउनु पर्ने हुन्छ। हजुर, नसाबाट नै औषधि चलाउनु पर्ने हुन्छ। यो नसाबाट औषधि चलायो भने तपाईँको अलमोस्ट तपाईँको चाहिँ यो आँखाको साइज चाहिँ नर्मलमा आइसक्छ। कसैको चाहिँ अलिकति तपाईँको नर्मल आएन भने चाहिँ अरू विद्युतीय सर्जरीहरू गरेर पनि होइन, अर्बिटल डिकम्प्रेसनदेखि लिएर अरूहरू पनि गरेर नर्मल गर्न सकिन्छ भनेर। त्यसो भए अब थाइरोइड हर्मोन बढी हुँदाखेरिको समस्या, थाइरोइड टक्सिकोसिस र थाइरोइड स्टोनको बारेमा पनि अलिकति भनिदिनुहोस् न हामीलाई। त्यसो भए तपाईँको तिनटै कुरा गरौँ, हाइपोथाइरोइडिजम, थाइरोइड टक्सिकोसिस एन्ड थाइरोइड स्टोम भनेर होइन। अब हाइपोथाइरोइडिजम भनेको त रगतको मात्रा बढ्नु होइन, ग्ल्यान्डबाट भन्नु। जस्तै हामीले अघि एउटा कुरा गऱ्यौँ, अर्को इम्पोर्टेन्ट कुरा यसमै हाइपोथाइरोइडिजमको कुरा गर्दाखेरि हामीले थाइरोइडाइटिस भन्छौँ, सबएक्युट थाइरोइडाइटिस। मान्छे रगतमा T3 T4 हर्मोन त बढेछ तर TSH घटेछ होइन। ग्रेव्समा पनि त त्यही हुने होइन। यो छुट्याउनुको लागि हामीले रेडियो आइडिन अपटेक र थाइरोइड स्क्यान गर्छौँ होइन। अपटेकमा एकदम लो अपटेक आउँछ होइन, स्क्यानमा पनि तपाईँको हुँदाखेरि अथवा ग्रेव्स डिजिज हुँदाखेरि चाहिँ अपटेक बढ्ने, यो भाइरल इन्फेक्सन हुँदाखेरि चाहिँ घट्ने जाने। हजुर होइन, यसको अपटेक कम हुन्छ अनि हामीले छुट्याउँछ थाइरोइडाइटिस। यसमा चाहिँ ग्रेव्सभन्दा पेसेन्टलाई चाहिँ अलिकति क्लिनिकल सिम्टम्स के हुन्छ कि डाक्टर साहब मेरो घाँटी दुखिरहेको छ, ज्वरो आइरहेछ भनेर, यो चाहिँ तपाईँको थाइरोइडाइटिसमा हुन्छ। ग्रेव्समा चाहिँ हतपत्त यस्तो हुँदैन, घाँटी दुख्ने र ज्वरो आउने भन्ने चाहिँ हुँदैन। तपाईँको हाम्रो थाइरोइड ग्ल्यान्ड यहाँ आउँछ, थिच्दाखेरि नि दुख्यो भनेर भन्छन्। कति बिरामीहरू कति एन्टिबायोटिक खाएर आयो हुन्छ निको हुँदैन भनेर होइन। थाइरोइडाइटिसले भाइरल छ भने एन्टिबायोटिक खाएर त निको हुने होइन। हामीले क्लिनिकल छुट्याउनुपर्छ। रगतमा जाँच गर्दाखेरि एउटा ESR भन्ने जाँच चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, जुन कि हाई हुन्छ भनेर, निकै हाई हुन्छ। 50-60 भाइरल इन्फेक्सन 50-60-70-100 हुन्छ प्लस हुन्छ। यो पनि एउटा क्लु दिन्छ तपाईँको चाहिँ यो थाइरोइडाइटिस हो भने। यसलाई चाहिँ उपचार खासै गर्नु पर्दैन। थाइरोइड हर्मोन त बढी छ, शरीरमा लक्षण त देखिन्छन्, हामीले सिम्पल एउटा प्रोप्रानोलोल ट्याब्लेट दिइरहन्छौँ जस्ट सिम्टम्स कम गर्नको लागि, लक्षणहरू मात्रै कम गर्नको लागि। थाइरोइड हर्मोन त आफै निकै हुन्छ, 1-1.5 महिनापछि आफै निको भएर जान्छ। ठिक छ। थाइरोटक्सिकोसिसको बारेमा हामीले अघि कुरा गऱ्यौँ, जुन ग्रेव्स थाइरोटक्सिकोसिस। अब एउटा थाइरोइड स्टर्म भनेर आउँछन् जुन कि तपाईँको यही थाइरोटक्सिकोसिसको कम्प्लिकेटेड हो भने चाहिँ बिरामीलाई धेरै दिनदेखि तपाईँलाई यो ग्रेव्स डिजिज छ, उपचार गरिरहेछ, रगतमा तपाईँको थाइरोइड हर्मोन निकै बढिरहेछ, जसले गर्दा ज्वरो आउने, बेहोसहरू हुने, मुटु ढुकढुक हुने, दिशाहरू एकदम पातलो जाने, वेटहरू घटिरहेको छन् भनेर होइन। तपाईँको रगतमा पनि इन्फेक्सन देखिरहेछ, ज्वरो आइरहेछ। यस्तो बेलामा त फेरि यो इमर्जेन्सी पर्छ
आइसियुमा राखेर नै उपचार गर्नुपर्ने हुन्छन् हैन। कन्डिसन चाहिँ लाइफ थ्रेटनिङ नै हुनसक्छ। थाइरोइडमा नर्मली त सिरियस कम्प्लिकेसन कहिलेकाहीँ मात्रै आउँछ, त्यो भनेको एउटा थाइरोइड स्टर्म हो, अर्को भनेको मेक्जिडियुमा कोमा भन्छौँ भनेर हैन। जस्तै थाइरोइड हर्मोन तपाईँको कम भयो, धेरै कम भयो भने शरीरको टेम्परेचर त तपाईँको कम भइदिन्छ नि। हाइपरथाइरोइडिजममा जस्तै ज्वरो आउँछ, शरीरको टेम्परेचर बढ्छन् भनेर नि। थाइरोइड हर्मोन कम भयो भने चाहिँ नि टेम्परेचर घट्छ, बढी भयो भने चाहिँ एकदम धेरै ज्वरो आउने त्यस्तो समस्या पनि हुनसक्छ। त्यही भएर यस्तो बेला हुन्छ औषधि तपाईँको चाहिँ नसाबाट नै दिनुपर्ने हुन्छ। आइसियुमा राखेर नै उपचार गर्नुपर्छ। अरू इन्जेक्सनहरू नै पाउँछन् हामीले चाहिँ हैन यो T3 को इन्जेक्सनहरू पाउँछन्। अरू सबै कुरा नसाबाट राखेर उपचार गर्न सकिन्छ। यसमा पनि तपाईँको लाइफ थ्रेटनिङ भए पनि समयमा उपचार गर्न सक्यो भने बिरामीलाई जोगाउन चाहिँ सकिन्छ भनेर। थाइरोइड हर्मोनको बारेमा बढी हुने समस्याको बारेमा हामीले आज कुरा गरिरहेका छौँ। आज हामीले कुरा गर्ने क्रममा कुनै महत्त्वपूर्ण जानकारी छुटेको जस्तो हजुरलाई लागेको छ कि कुनै महत्त्वपूर्ण प्रश्न यस्तो सोध्नु भएको भए राम्रो हुन्थ्यो, यो पनि मैले भन्न पाए हुन्थ्यो जस्तो लागेको कुनै? अब एक त मैले तपाईँले बिरामीहरूलाई भन्नु छु, यस्तै लक्षणहरू देखियो भने चाहिँ तपाईँ नजिकको डाक्टरसँग परामर्श गर्नुपर्ने हुन्छन् हैन। अब हामीले चाहिँ यो थाइरोइड हर्मोन बढ्यो भने चाहिँ विभिन्न कारण हुन्छन्। कसैले चाहिँ हाइपोथाइरोइडिजमकै बिरामी हुन्छन्, कसैले थाइरोक्सिन खाइरहेको छ, डोज बढी भए पनि यो लक्षण देखिन्छ। कसैको सिम्पल यहाँ गाँठो छ एउटा थाइरोइड हर्मोन, त्यसलाई टक्सिक एडिनोमा भन्छ। एउटा सिम्पल त्यो सानो ग्ल्यान्डले नै हर्मोन बडी बनाइरहेको हुन्छन् हैन। बाहिरबाट हेर्दाखेरि सानो गाँठो देखिरहेको हुन्छ। यो पुरै घाँटी नै सुन्नु पर्छ भन्ने कुनै जरुरी छैन भनेपछि हैन। एउटा सानो गाँठोले पनि पुरै त्यो थाइरोइड, यसलाई अटोनोमस फङ्सनिङ नोडुल भन्छौँ भनेपछि एउटा सानो गाँठोले मात्र थाइरोइड हर्मोन भन्छ। पुरै थाइरोइडले नबढाएन सानो गाँठोले पनि बनाइरहेको हुन्छ। अटोनोमस फङ्सनिङ भनेपछि यो स्वायत्त जस्तै हुन्छ। स्वायत्त जस्तै आफै त्यो थाइरोइडले यो ग्ल्यान्डले चाहिँ जुन भन्छ थाइरोइडभित्र भएको गाँठोले चाहिँ तपाईँको हर्मोन चाहिँ बढी बनाइरहेको हुन्छ। यसले पनि तपाईँको रगतमा देखिने त्यही हो, T3 T4 बढ्नु, TSH घट्नु। यसको उपचार भनेको फेरि डेफिनेटली औषधि होइन, रेडियो आयोडिन थेरापी नै गर्नुपर्ने हुन्छ नि हैन। अब यो थेरापी भन्दा हाम्रो चाहिँ अब समाजमा फेरि कि क्यान्सरको थेरापी भने जस्तो हो कि भनेर केमोथेरापी भनेर रेडिएसन दियो कति ठुलो गरेर त्यसमा चाहिँ आत्तिनु पर्दैन। तपाईँको यो रेडियो आयोडिन थेरापी भने एउटा सिम्पल तपाईँको पानीको जस्तो झोल खाए जस्तै हो, 2 भिरको पानी खाए जस्तै सेम पानी जस्तो हुन्छ, त्यो पनि एकचोटि खाए पुग्छ भनेर के। थेरापी भन्ने बित्तिकै हाम्रो समाजमा डराउँछन्, कतै मलाई क्यान्सरै त भयो नि भनेर हैन। त्यही भएर चाहिँ हुन त अब यो थाइरोइडभित्र पनि कहिलेकाहीँ क्यान्सर हुन्छ। नर्मली थाइरोइड हर्मोन बढेको बेलामा त क्यान्सर हुँदैन, तर झुकिएर कहिलेकाहीँ चाहिँ हुन्छ। बरु थाइरोइड हर्मोन कम भएको बेलामा चाहिँ थाइरोइडमा नोडुलहरू गाँठोहरू देखियो भने त्यस्तो क्यान्सर हुनु पनि सक्छ। तर थाइरोइडमा यति राम्रो छ कि तपाईँले चाहिँ जुनसुकै रोग लाएर क्यान्सर रोग लायो भने पनि आत्तिनु पर्दैन। एक त क्यान्सर कसैलाई नदियोस् भगवान्ले, तर दिए पनि थाइरोइडको क्यान्सर दियोस् भनेर भनिन्छ। किनकि यसको चाहिँ तपाईँको लगभग 100% उपचार छ। यदि थाइरोइड हर्मोन बाहिरतिर क्यान्सरतिर फैलिएको छैन भने चाहिँ थाइरोइडमा मात्रै कन्फाइन्ड छ भनेपछि तपाईँको चाहिँ पूर्ण रूपमा चाहिँ उपचार हुन्छ भने। कुनै पनि कन्डिसनमा इभन प्रेग्नेन्सीमा पनि यदि डक्टर्सले प्रेस्क्राइब गरिदिनु भएको छ भनेदेखि औषधि खान चाहिँ बन्द गर्न हुँदैन भनेर भन्नुभयो। अरू पनि थाइरोइडको बारेमा जानकारी फैलाउनको लागि हाम्रो कार्यक्रमबाट केही महत्त्वपूर्ण कुराहरू भनिदिन चाहनुहुन्छ कि? अब मैले बिरामीलाई चाहिँ भन्ने सबै जनमानसमा एउटा भन्ने कुरा नै हो, तपाईँहरूलाई यो थाइरोइडको केही पनि लक्षण देखियो भने चाहिँ तपाईँहरूले थाइरोइड टेस्ट गरेर डाक्टर साहबलाई भेट्ने। सबभन्दा पहिला त बरु डाक्टर साहबले नै भेटेको राम्रो, उहाँले टेस्ट लेखिदिनु चाहिँ गरेको, अनि यो थाइरोइडको चाहिँ उपचार चाहिँ गर्नुपर्ने हुन्छ। हाइपरथाइरोइडिजममा त यति राम्रो छ कि लङ टर्म उपचार गर्नु पर्दैन, सर्ट टर्म उपचार गरेर नै थाइरोइड निको पार्न सकिन्छ। हाइपोथाइरोइडिजम जहाँ थाइरोइड हर्मोन कम भएको छ प्रायः जसो बिरामीले त हामीले लाइफ लङ नै थाइरोक्सिन सप्लिमेन्ट दिन्छौँ। तर हाइपरथाइरोइडिजममा यति राम्रो छ कि 1.5-2 वर्षसम्म उपचार गरेर या रेडियो आयोडिन थेरापी गरेर एकचोटि खाएर पनि हामीले पूर्ण रूपमा निको पार्न सक्छौँ। उत्तिकै 50-70% चान्स छ कि पुरै ठिक भएर जाने चान्स चाहिँ छ। धन्यवाद डाक्टर साहब, हाम्रो कार्यक्रममा आएर यति धेरै जानकारी दिनुभएकोमा धेरै धेरै खुसी लाग्यो हामीलाई। धन्यवाद हेल्थ टेलिभिजनलाई पनि। दर्शकवृन्द, हामीले आज थाइरोइड हर्मोन बढी हुने समस्या अथवा हाइपरथाइरोइडिजमको बारेमा चर्चा गर्यौँ। हाइपरथाइरोइडिजमका लक्षणहरू कस्ता हुन्छन् र कस्तो अवस्थामा डाक्टरको परामर्श लिन जरुरी छ भन्ने लगायतका विभिन्न जानकारी आज हामीले यस कार्यक्रममा दियौँ। हवस् त आजको लागि यति नै। अर्को साता थाइरोइड सम्बन्धी थप जानकारी लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन।